चिचिला गाउँपालिका र सिलिचोङ मल्टिमिडियाको सहकार्यमा गाउँपालिका र सेवाग्राही बीच पारस्परिक जवाफदेहिता कायम गर्ने उद्देश्यका साथ तयार गरिएको रेडियो प्रस्तुति चिचिला सन्देश। नमस्कार। रेडियो कार्यक्रम चिचिला सन्देशको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु। म प्रस्तोता विमला गुरुङ। चिचिला गाउँपालिकाको कार्यालय र सिलिचोङ मल्टिमिडियाको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रम विभिन्न 3 रेडियोहरूबाट प्रसारण हुने गरेको छ। सामुदायिक रेडियो खादबारी एफएमबाट हरेक सोमबार साँझ 36 बजे, रेडियो सङ्खुवा सभाबाट मङ्गलबार बिहान 7:30 बजे र सामुदायिक रेडियो नयाँ अभियानबाट मङ्गलबार साँझ 7 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम फुर्सदको समयमा सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम चिचिला सन्देश चिचिला गाउँपालिकाको आफ्नै रेडियो कार्यक्रम हो। यो कार्यक्रम मार्फत गाउँपालिकाको गतिविधिहरू सँगसँगै आम सेवाग्राही नागरिकहरूको आवाज जनप्रतिनिधि तथा सम्बन्धित निकायसम्म पुर्याउने काम गर्छौँ। यो कार्यक्रममा आम नागरिकहरूको आवाज समेटिने भएकोले जुनसुकै समयमा कार्यक्रम उत्पादन टोलीलाई सम्पर्क गर्न सक्नुहुनेछ। गएको कार्यक्रममा चिचिला गाउँपालिका 4 को धजे र सङ्क्रान्ति बीचमा गरिएको जनश्रमदानको स्थलगत रिपोर्ट र चिचिला गाउँपालिकामा मात्र उत्पादन हुने पानी मकैको बारेमा विस्तृत जानकारी प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रममा भने चालु आर्थिक वर्षको पहिलो चौमासिकमा के कस्ता कार्यहरू गरिरहेको छ, योजना तथा कार्यक्रमहरू कार्यान्वयनको तयारी कस्तो छ लगायतका विषयमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शुक्रादेवी राईसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। त्यस्तै आज पनि चिचिला गाउँपालिकाको परिचयात्मक गीत प्रस्तुत गर्नेछौँ। त्यसबाहेक नियमित स्तम्भ साताको प्रश्न र उत्तर पनि राख्ने नै छौँ। एक हिसाबले भन्ने हो भने आर्थिक वर्षको अन्त्यतिर हतार गरेर विकासे योजना र कार्यक्रमहरू सञ्चालन गर्ने नेपाली परम्परा जस्तै बनेको छ। असार मसान्ततिर हतारमा गरेको कामको गुणस्तरमाथि प्राय सधैँ प्रश्न चिन्ह उठिरहन्छ। यस वर्ष चिचिला गाउँपालिकाले समयमा नै योजना तथा कार्यक्रमहरू सम्पन्न गर्नका लागि के कस्ता नीति लिएको छ, पहिलो चौमासिकमा के कस्ता कार्यहरू गरिरहेको छ लगायतका विषयमा सहकर्मी ध्यान कुलुङले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शुक्रादेवी राईसँग कुराकानी गर्नुभएको छ। अब प्रस्तुत छ उक्त कुराकानी। म्याम, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले चाहिँ चिचिला गाउँपालिकाको आर्थिक वर्ष चाहिँ यो पहिलो चौमासिकको पनि दोस्रो महिनामा प्रवेश गरिसकेका छौँ। आधा समय त दोस्रो महिनाको पनि सकिसकेको छ। यसलाई चाहिँ आधार अवधिको रूपमा लिँदो रहेछ, बेसको रूपमा। खास अहिले चाहिँ के काम हुँदैछ, के कस्ता काम हुँदैछ, यो विषयमा बताइदिनुहोस् न। पक्कै पनि हामीले चालु आर्थिक वर्षको एउटा आधार समय यो पहिलो चौमासिकको दोस्रो महिना चालु अवस्थामा छ। यो समयमा हामीले चालु आर्थिक वर्षमा योजना तथा कार्यक्रमहरू समयमै सम्पन्न गर्नका लागि मुख्य बेस बनाउँदैछौँ। अहिलेसम्म वार्षिक कार्यक्रम स्वीकृत भइसकेको अवस्था छ। त्यसपश्चात हामीले समयमै योजना तथा कार्यक्रमहरू सम्झौता गर्नका लागि डेडलाइन निर्धारण गरिसकेका छौँ। जस्तो डेडलाइनको कुरा आयो, कहिलेसम्ममा चाहिँ सम्झौता गरिसक्नु पर्ने र अर्को ठेक्का प्रक्रियाबाट जाने पनि योजनाहरू होलान्, त्यसको चाहिँ के छ?
पक्कै पनि हामीले विशेष गरेर भौतिक पूर्वाधार शाखा अन्तर्गतका योजनाहरू चाहिँ यो भदौ मसान्तभित्र सम्झौता गर्नका लागि समिति गठन गरिसक्ने कार्यपालिकाको निर्णय रहेको छ। असोजको पहिलो हप्ता, असोजको पहिलो सातामा हामीले ती सम्पूर्ण समितिहरूलाई एकपटक ओरिएन्टेसन अर्थात् योजनालाई गुणस्तरीय ढङ्गले समयमै सम्पन्न गर्नका लागि विधि र प्रक्रियामा सरलता र सहजतापूर्वक उहाँहरूले योजना फरफरक गर्ने प्रक्रियासम्म जानकारी दिनका लागि हामीले असोजको पहिलो हप्तामा सबै वडामा सबै समितिका पदाधिकारीहरूलाई सम्भव भएसम्म सबै पदाधिकारीलाई हामी अभिमुखीकरण गर्छौँ। त्यसपश्चात हाम्रो सम्झौता कार्य सुरु हुन्छ। यसका लागि सम्झौता गर्नका लागि होइन, समिति गठन गर्नका लागि चाहिँ हामीले भदौको मसान्तसम्म समय तोकिसकेको छ। बाँकी अन्य शाखागत कार्यक्रमहरू चाहिँ हामीले भदौको मसान्तसम्म सूचना प्रकाशन गरिसक्छौँ। केही सिजनल कामहरू नियमित प्रवाह गर्नुपर्ने सेवाहरू को विषयमा चाहिँ नियमित र सिजनल रूपमा रहन्छ। यसपटक त टोल विकास समिति पनि गठन गरिएको छ। यसले पनि सहजता मिल्छ या के कस्तो अपेक्षा गर्नुभएको छ टोल विकास समितिबाट चाहिँ? निश्चित रूपमा विकासका लागि नागरिकको एउटा सहभागिता, गुणस्तरीय विकास र आम नागरिकको एउटा अपनत्व कायम गर्नका लागि पनि हामीले टोल विकास संस्था योभन्दा अगाडि गठन गरेका थिएनौँ। चालु आर्थिक वर्षको सुरुवातमै हामीले टोल विकास संस्था सबै वडामा गठन गरिसकेका छौँ। पक्कै पनि यो आर्थिक वर्षदेखि हामीले नागरिकको महत्त्वपूर्ण भूमिका रहने अपेक्षा गरेका छौँ र उहाँहरूको सहयोग, सल्लाह, सुझाव, सहभागिता चाहिँ महत्त्वपूर्ण रहनेछ। हाम्रो पनि उहाँहरूलाई सहयोग रहनेछ र हाम्रो अपेक्षा पनि रहेको छ। भदौ मसान्तभित्र चाहिँ समिति गठन गरिसक्ने भनेर भनिएको थियो। समिति गठन गर्दाका प्रक्रियाहरू चाहिँ के छन् यो विषयमा पनि अलिकति बताइदिनु भयो भने समिति गठन गर्नलाई पनि सहज हुन्थ्यो हाम्रा सेवाग्राही गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ। विशेष गरेर समिति गठन गर्ने कार्य वडाको जिम्मेवारी अन्तर्गत रहेको हुन्छ। वडाले नै आम्बेला गरेर समिति गठन गर्ने हो। अहिले चाहिँ टोल विकास संस्था गठन भइसकेको हुनाले विशेष गरेर टोल विकास संस्थाहरूको यस कार्यमा महत्त्वपूर्ण भूमिका रहन्छ। टोल विकास संस्थाले योजना सम्पन्न गर्नका लागि टोल विकास संस्था नै सक्षम छ। त्यो योजनासँग सम्बन्धित छ भने टोल विकास संस्थाबाट पनि सम्पन्न गर्न सकिन्छ। अन्यथा टोल विकास संस्थाभन्दा बाहिरको चाहिँ छ। टोल विकास संस्था अहिले चाहिँ त्यो विषयमा काम गर्न, जिम्मेवारी वहन गर्न अलिकति सक्षम भइसकेको अवस्था छैन र टोल विकास संस्थाभन्दा बाहिरको योजना छ भने चाहिँ अन्य चाहिँ समग्र आम्बेलाको माध्यमबाट टोल उपभोक्ता समिति गठन गर्ने हो। यो त योजनाहरूको कुरा भयो। यो चाहिँ उपभोक्ताहरूबाट सम्पन्न हुने योजनाहरूको कुरा। ठेक्काबाट सम्पन्न गर्ने योजनाहरू पनि होलान्, त्यसको तयारी चाहिँ के हुँदैछ? ठेक्काबाट सम्पन्न गर्नका लागि हामीले ठ्याक्कै यही हो भनेर डेडलाइन चाहिँ तोकेका छैनौँ। तर हामीले सकेसम्म छिटो चाहिँ हामीले ठेक्का पनि सुरुवात गर्छौँ। त्यसको लागि अब यो पालिका स्तरीय प्रशासकीय भवन र हाम्रो एउटा चिचिलादेखि देवा बजारसम्मको एउटा सडक स्तरोन्नति 2वटा मुख्य ठेक्काहरू रहेका छन्। ती ठेक्काहरू छिट्टै नै हामीले सुरुवात गर्नेछौँ। अरू स्थानीय उपभोक्ताहरूबाट चाहिँ सम्पन्न गर्नुपर्ने त्यस्ता योजनाहरू चाहिँ कतिको सङ्ख्यामा छन्? ठ्याक्कै मैले अहिले सङ्ख्या भन्न सकिनँ। 200 को हाराहारीमा हुनुपर्छ योजना भौतिक पूर्वाधार अन्तर्गत शाखा अन्तर्गतका योजनाहरू। ती बाहेक अब शिक्षा, स्वास्थ्य, महिला विकास, भेटनेरी लगायतका कार्यक्रमहरू थुप्रै छन्। तिनका पनि सूचनाहरू यही भदौको मसान्तभित्र हामी प्रकाशन गरिसक्छौँ। विशेष गरेर योजनाको विषयमा त हाम्रो सेवाग्राहीहरूलाई थाहा हुन्छ नै। त्यही टोलमा त्यही चाहिँ ठाउँमा योजना सम्पन्न गर्ने भएकोले तर पालिका स्तरीय केही कार्यक्रमहरू शिक्षाको, स्वास्थ्यको लगायत कृषि, भेटनेरीको कार्यक्रमहरूमा चाहिँ कार्यक्रम सम्पन्न भइसकेपछि मैले थाहा पाइनँ भन्ने खालको चाहिँ कतिपय गुनासो पनि सुनिएको छ। त्यतातर्फ मेरो अलिकति बढी चाहिँ फोकस रहेको छ। यहाँहरूलाई चाहिँ जो आज सुन्दै हुनुहुन्छ, रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ, यहाँहरूलाई चाहिँ हामी आउने महिनाभित्र नै ती सम्पूर्ण कार्यक्रमहरू प्रकाशन गरिसक्छौँ। कुन कुन क्षेत्रमा कति कार्यक्रम छन् हामी प्रकाशन गरिसक्छौँ। यहाँहरूले चाहिँ सकेसम्म पालिका वा वडा कार्यालयसम्म चाहिँ जानकारी लिएर त्यो कार्यक्रममा सहभागी भइदिनु भयो भने चाहिँ राम्रो हुन्छ।
100% काम गर्नलाई चाहिँ विभिन्न रणनीतिहरू अपनाएको पाउँछौँ हामीले विभिन्न स्थानीय तहबाट। चिचिला गाउँपालिकाको चाहिँ यो चालु आर्थिक वर्षको पनि योजना तथा कार्यक्रमहरू 100% सम्पन्न गर्नको लागि यो पटकको रणनीति कस्तो छ, अघिल्लो आर्थिक वर्ष कस्तो रह्यो? पक्कै पनि समयमै योजना तथा कार्यक्रमहरू सम्पन्न गर्नका लागि समय तालिका बनाउनु, समय तालिकाको पालना गर्नु, तिनै दुईटा कुरा हुन्। गत आर्थिक वर्षमा पनि हामीले समय तालिकाको पूर्ण रूपमा परिपालना गरेका थियौँ। बिचमा निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न भए तापनि हामीले पछिल्लो समयमा केही मेहनत गरेर सम्पूर्ण योजना तथा कार्यक्रमहरू समयमै सम्पन्न गर्न सफल भयौँ। चालु आर्थिक वर्षमा पनि हामीले त्यसरी नै समय तालिका निर्धारण गरेका छौँ। सोही समय तालिका बमोजिम अनुशासित भएर समय तालिकाको परिपालना गरेर अगाडि बढ्न सकियो भने पक्कै पनि यो आर्थिक वर्षमा पनि योजना तथा कार्यक्रमहरू समयमै सम्पन्न हुन्छ। अहिले पनि मङ्सिर 4 गते निर्वाचनको मिति घोषणा गरिसकिएको अवस्था छ। ती लगायत अन्य चाहिँ विभिन्न आउटफोर्सहरूलाई पनि हामीले ध्यानमा राखेर, मध्यनजर राखेर चाहिँ हामीले सम्पूर्ण कार्यतालिका चाहिँ तयार गरिसकेका छौँ। ती कार्यतालिकालाई पालना गर्नको लागि हामीले विभिन्न चाहिँ शाखागत रूपमा हाम्रो चाहिँ विषयगत समितिहरूलाई चाहिँ हामीले ती कुराहरू परिचालन गरिसकेका छौँ। निश्चित रूपमा यो वर्ष पनि हामीले सबै योजनाहरू समयमै सम्पन्न गर्न सक्षम हुन्छौँ। भौतिक पूर्वाधार लगायतका कार्यक्रमहरू, योजनाहरूको बढी जसो कुरा गऱ्यौँ, अन्य विषयगत क्षेत्रका कार्यक्रमहरू हुन्छन्, जस्तो महिला विकास, बालबालिका लगायतका कार्यक्रमहरू पनि हुन्छन्। ती जस्तो कार्यक्रमहरूको चाहिँ के छ तयारी, कहिलेसम्म सक्ने त्यस्तो केही छ? विषयगत शाखाको कार्यक्रमहरू हेर्दाखेरि हामीले भौतिक पूर्वाधार शाखाभन्दा अलिकति फरक हुन्छ। ती कार्यक्रमहरू विशेष गरेर सामाजिक विकास शाखा र कृषि र भेटनेरीको केही कार्यक्रमहरू सिजनल पनि हुन्छ। कतिपय कार्यक्रमहरू हामीले दिवसको अवसर पारेर, विशेष दिनको अवसर पारेर पनि गर्नुपर्ने हुन्छ। कतिपय कामहरू चाहिँ सिजन विशेष चाहिँ पारेर हामीले कार्यक्रम गर्नुपर्ने हुन्छ। तर चालु आर्थिक वर्षमा चाहिँ हामीले गत आर्थिक वर्षमा सम्पन्न हुनलाई अलिकति कठिनाइ भएको, अलिकति हम्मे परेको कार्यक्रमहरू र केही छुटेका चाहिँ कार्यक्रमहरूलाई मैले पहिलो चौमासिकमै राख्नका लागि निर्देशन पनि दिइसकेको छु। सोही बमोजिम कार्यक्रम पनि स्वीकृत भएको छ। किनभने हामीले कार्यक्रम गर्दाखेरि छुटेका कार्यक्रमहरू किन छुटे त, किन समयमै गर्न सकिएन त, ती कार्यक्रमहरू फेरि पनि अन्तिम चौमासिकमा राख्दाखेरि चाहिँ छुट्न सक्ने सम्भावना भएकोले मैले गत आर्थिक वर्षमा छुटेका केही चाहिँ हामीले कम्प्लिटली 100% बजेट कार्यान्वयन नभएका कार्यक्रमहरूलाई चाहिँ पहिलो चौमासिकमै राख्नका लागि निर्देशन दिए बमोजिम काम पनि भइसकेको छ। र अब अन्य कार्यक्रमहरू चाहिँ हामीले तिनै चौमासिकमा राखेको भए तापनि प्राथमिकताका आधारमा ती कार्यक्रमहरू सम्पन्न गर्ने गरी राखेका छौँ। जो सबै कार्यक्रमहरू हामीले समय, त्यस पछाडि हाम्रा सेवाग्राहीहरू, हाम्रा नागरिकहरूको आवश्यकता, कार्यालयको चाहिँ क्षमता लगायत समग्र विषयलाई हामीले मध्यनजर गरेर समयमै सम्पन्न गर्ने गरिकन निर्धारण गरिसकेका छौँ। अन्तिममा म्याम, जस्तो यी योजना र कार्यक्रम सम्पन्न गर्ने विषयमा आज केन्द्रित रहेर कुरा गरिरहँदाखेरि चाहिँ आम नागरिकहरू, उपभोक्ताहरूको चाहिँ के भूमिका रहन सक्छ समयमै गुणस्तरीय काम सम्पन्न गर्नको लागि चाहिँ? पक्कै पनि हामी सेवा प्रदायकले सेवाग्राहीलाई सेवा दिइरहँदाखेरि सेवाग्राहीको महत्त्वपूर्ण भूमिका रहन्छ। सेवा लिने र दिने भन्दा पनि हामीले कति सेवा गुणस्तरीय ढङ्गले दिन सक्यौँ, योजना तथा कार्यक्रमहरू सम्पन्न गर्दै कति महत्त्वपूर्ण र कति गुणस्तरीय ढङ्गले चाहिँ योजना कार्यक्रमहरू सम्पन्न गर्न सक्यौँ। सरकारले बजेट खर्च गरिरहँदाखेरि उक्त बजेटबाट प्राप्त गर्ने अधिकतम गुणस्तरीय काम सम्पन्न हुन सक्यो कि सकेन, त्यो विषय महत्त्वपूर्ण हुन्छ। र नागरिकहरूले त्यसबाट चाहिँ समन्यायिक ढङ्गले सबैले लाभ प्राप्त गर्न सके कि सकेनन्, त्यसपछि नागरिकमा चाहिँ एउटा न्यायको अनुभूति भयो कि भएन, विकासको अनुभूति भयो कि भएन, यी समग्र विषयमा नागरिकको पनि चासो हुनुपर्दछ। चासो सँगसँगै चाहिँ पालिका अर्थात् स्थानीय सरकारसँग चाहिँ नियमित रूपमा चाहिँ एउटा संवाद, सञ्चारको वातावरण पनि बनाइदिनका लागि म हाम्रो समग्र सेवाग्राही समक्ष अनुरोध पनि गर्दछु। र आगामी दिनमा चाहिँ हामीले सबैले, एउटा स्थानीय सरकारले मात्र नभएर नागरिकले पनि सचेत नागरिकको हैसियतमा हाम्रा सरकारका बजेट, नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्दै जाँदा ती बजेट, नीति कार्यक्रमलाई चाहिँ गुणस्तरीय ढङ्गले
अप्टिमम त्यसलाई चाहिँ अधिकतम राम्रो सकेसम्म राम्रो भनिन्छ। अप्टिमम अर्थात् म्याक्सिमम त्यसबाट चाहिँ लाभ लिन सक्ने गरिकन हामीले चाहिँ गर्नका लागि सबै सेवाग्राही नागरिक चिचिलावासीहरूमा चाहिँ यो अनुरोध पनि गर्न चाहन्छु। हामीले गरेका कामहरूमा यहाँको सहयोग समन्वय र सल्लाह सुझावको पनि मैले अपेक्षा राखेको छु र आगामी दिनमा चाहिँ यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया चाहिँ मेरो लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ र यसलाई चाहिँ म सकारात्मक ढङ्गले लिएर कार्यान्वयन पनि गर्दै जानेछु। धन्यवाद। श्रोता, अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो कार्यक्रम चिचिला सन्देश। चिचिला गाउँपालिकाले यस आर्थिक वर्षको सुरुमा नै चिचिला गाउँपालिकाको प्रचारमूलक गीत सार्वजनिक गरेको छ। गाउँपालिकाकै कलाकारहरूको भूमिका समेत रहेको गीतको भिडियो युट्युब मार्फत सार्वजनिक गरिएको छ। गीतमा चिचिला गाउँपालिकाकै कलाकारहरू कुसुम गुरुङ, पवित्रा गुरुङ, नवराज लामसोङ र सबिन शङ्करको स्वर रहेको छ। पछिल्लो समयमा युवा पुस्ताले उक्त गीतको भिडियो विभिन्न अनलाइन माध्यमहरूबाट नै हेर्न सक्ने भए पनि गाउँघरका आमा बुबाहरूले सुन्न र हेर्न कम सुविधा पाएका हुन्छन्। तसर्थ आजको कार्यक्रममा उक्त गीत प्रस्तुत गर्दैछौँ। अब प्रस्तुत छ चिचिला हाँस्दैछ। समृद्धिसँगै विकास पथमा जुड्दैछ चिचिला। कृषि पर्यटन जडीबुटीसँगै उठ्दैछ चिचिला, जुट्दैछ चिचिला। मक्कालु हिमाल आँखामा सजाई हाँस्दैछ चिचिला। साङ्छोलिङ गुम्बा जलेश्वर महादेव पवित्र बलुथम। धुवा छ गरम्रो चनेरी गुफा धर्मदेवी प्यारो धाम। विविधताले भरिपूर्ण छ विविधताले भरिपूर्ण छ पानी
अनेक भाषा धर्म संस्कृतिमा सबै जाति मिलेको अनेक भाषा धर्म संस्कृतिमा सबै जाति मिलेको चिचिला पातल सुके पातलमा वन्य जन्तु डुलेको अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो कार्यक्रम चिचिला सन्देश। कार्यक्रममा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ। सबैभन्दा पहिले अघिल्लो साताको प्रश्न र विजेताको कुरा गरौँ। अघिल्लो साताको प्रश्न थियो, चिचिला गाउँपालिकामा प्रति महिना कति दिन श्रमदान गर्ने गाउँपालिकाले निर्णय गरेको छ। यो प्रश्नको सही जवाफ हो विकल्प नम्बर 3, महिनामा 1 दिन। यो प्रश्नको सही जवाफ 21 जना श्रोताहरूले मिलाउनु भएको छ। सही जवाफ दिनेहरूमध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ सञ्जय राई, खाँदबारी नगरपालिका 5, सङ्खुवा सभा। सञ्जयजी, बधाई छ तपाईँलाई। तपाईँले सही जवाफ दिनुभए बापत विजेता भई 100 रुपियाँको रिचार्ज ब्यालेन्स प्राप्त गर्नुभएको छ। तपाईँलाई 1 साताभित्र रिचार्ज ब्यालेन्स तपाईँको मोबाइल नम्बरमा पठाइदिनेछौँ। अब आजको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। प्रश्न यस प्रकारको छ, चिचिला गाउँपालिकाले कुन मितिभित्र योजना उपभोक्ता समिति गठन गरिसक्ने निर्णय गरेको छ? विकल्पहरू विकल्प नम्बर 1 भदौ पहिलो साता, 2 भदौ दोस्रो साता, 3 भदौ तेस्रो साता र 4 भदौ मसान्त। यो प्रश्नको जवाफ पठाउन तपाईँको मोबाइलको म्यासेज बक्समा गएर चिचिलाको सी लेख्नुहोस्, 1 स्पेस दिएर सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेख्नुहोस् र आफ्नो नाम ठेगाना सहित 9852058194 मा पठाउनुहोस्। सही जवाफ पठाउनेहरू मध्ये गोला प्रथा गरी 1 जनालाई 100 रुपियाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउनेछौँ। यी प्रसङ्गमा कुरा गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट सम्पूर्ण कार्यक्रम उत्पादन टोलीसँगै म प्रस्तुता बिमला गुरुङ पनि बिदा चाहन्छु। नमस्कार।